समस्या देखा पर्न थालेका छन् र यो कार्यान्वयन गरेर प्रभावकारी बनाएर मात्रै हामीले संविधान पनि कार्यान्वयन गर्न सक्छौं र जनताले जे विकासबाट अपेक्षा गरेको त्यसको सम्बोधन पनि गर्न सकिन्छ। तपाईहरुले जे कुरा राख्नु भएको छ मैले आफ्नो यो अहिलेको प्रधानमन्त्रीत्व काललाई संविधान कार्यान्वयन र संहिता कार्यान्वयनको दृष्टिले एउटा महत्त्वपूर्ण चुनौती पनि र अवसरको रूपमा पनि लिएको छु। आज तपाईहरुले भनेको कुरा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। विश्व अर्थतन्त्रमा देखिएका चुनौतीहरुका साथै नेपालको अर्थतन्त्रमा देखिएका संरचनागत समस्याहरुलाई सम्बोधन गर्दै दिगो आर्थिक वृद्धि एवं सामाजिक प्रगतिको आधार निर्माण गर्न आजको यस छलफलबाट निस्केका निष्कर्ष र सोको कार्यान्वयनबाट बल मिल्नेछ। अहिलेको विषम परिस्थितिमा खर्चमा मितव्ययता गर्ने र सो परिचालनमा विशेष मेहनत गर्ने र उत्पादन बढाउने कार्यमा हामीले ध्यान केन्द्रित गर्नु छ। यस सन्दर्भमा हामीले आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालय अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको बीचमा मैले पटक पटक छलफल गरेर हामी अहिले देखेका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउनेतिर अगाडि बढेका छौँ र आजको छलफलले अझ फेरि पुँजीगत खर्च बढाउने साधारण खर्च घटाउने र अर्थतन्त्रमा केही कुरा सकारात्मक छन् केही चुनौती छन् यसको समाधान गर्न पनि महत्त्वपूर्ण योगदान आजको छलफलले दिने विश्वास मैले दिएको छु। अलिकति फर्को हामी ढङ्गले जान जरुरी छ। म अर्थमन्त्रीजीलाई पनि धन्यवाद भन्न चाहन्छु उहाँले त्यही स्क्रिप्टमा राख्नु भएको छ र मैले प्रधानमन्त्रीको रूपमा पनि यो पटकको नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही कुरामा फर्को हानेर जानुपर्ने हुन्छ। त्यो निरन्तरतामा परम्परागत ढङ्गले गयो भने हामीले जनताको अपेक्षा जनतामा देखा परेका विभिन्न खालका असन्तुष्टिलाई सम्बोधन गर्न सकिँदैन भन्ने मेरो विश्वास छ। विकास निर्माणलाई रोक्ने गरिकन ऐनहरू बाधक हुने कुनै ठाउँ दिन हुँदैन भन्नेमा म छु। यसमा सबैको सहयोगको अपेक्षा पनि म गर्दछु। आयोगले 15 योजनाको मध्यावधि मूल्याङ्कनबाट सिकेका पाठहरूलाई समेत समावेश गरी नेपालको संविधानले परिकल्पना गरेको आर्थिक समानता समृद्धि र सामाजिक न्याय प्रदान गर्ने उद्देश्य पुरा गर्न 16 योजना हामीले तयार गर्दैछौँ। त्यसैको लागि सबै जुटौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्नु हामी सबैको अभिष्ट हो।